धेरै चाहिँ अलि उथलपुथल हुनुपर्ने नै पार्टीभित्र हो पार्टीभित्र ठुलो उथलपुथल हुनैपर्छ त्यहाँभित्रको असल मान्छेहरू त हात खडा नै गरिसके कतिपयले असल मान्छेलाई कतिलाई पार्टीबाटै निष्कासन गरिन्छ चा। त्यसपछि चाहिँ कतिपय चाहिँ अब चुनाव लड्न सकिन्न भनेर हात खडा गर्ने पनि अवस्थाहरू छ अब त्यो आर्थिक कारणले पनि र चाहिँ फेरि त्यस्तो जसले चाहिँ शुद्धताको कुरा गर्छ उसलाई कर्नरो पार्ने हराइदिने चान्सहरू पनि उत्तिकै त्यो देखिन्छ त्यस कारणले यी कुराहरूलाई हेर्दाखेरि त्यो कोणबाट पनि अब छलफल सुरु हुनुपर्छ कि किन भन्दा अहिले त अब हाम्रो डिस्कोर्स चाहिँ आगामी चार वर्ष कस्तो हुने भन्ने कुराको सम्बन्धमा पनि अघि प्रतियोगिताले त्यो कुरा राख्नु भएको छ अब एउटा कोण चाहिँ यो प्राइमेरी इलेक्सन पार्टीभित्र उम्मेदवार छनौटको क्रममा त्यसलाई इन्ट्रोड्युस गर्ने र निर्वाचन आयोगले नै त्यसलाई चाहिँ एउटा निर्देशनै दिने किन त्यो लोकतन्त्रको पक्षमा छ त्यो कहीँ पनि त्यो कन्फ्लिक्ट हुँदैन त्यसको संविधानसँग कानुनसँग कहीँ पनि कन्फ्लिक्ट हुँदैन खालि केही मेजर्सहरू चाहिँ यो पनि विधानमा यो कुरा पनि राख्ने गर है तिमीले भन्यो भनेदेखि चाहिँ र यो यो पालना गरेनौ भने तिम्रो तिमीलाई यो हुन्छ अथवा त्यो चाहिँ नेतृत्व नै ने दण्डित हुन्छ पार्टीको नेतृत्व दण्डित हुन्छ भन्ने खालको कुराहरू गर्यो भनेदेखि चाहिँ त्यो चाहिँ लागू पनि हुनसक्छ भन्ने मलाई लाग्छ अब निर्वाचन आयोग भनौँ भने अब स्वतन्त्र निर्वाचन आयोग अब स्वतन्त्र निर्वाचनकै लागि यो चाहिँ दलीय प्रणालीलाई त्यसलाई अलि स्वतन्त्र निष्पक्ष धाँधली रहित बनाओस् अलि लोकतन्त्रमुखी बनाओस् भन्नको लागि चाहिँ स्वतन्त्र निर्वाचन आयोगको परिकल्पना गरे हो तर निर्वाचन आयोग आफैमा स्वतन्त्र रहेको छ कि छैन भन्ने कुरा विगतदेखि अहिलेसम्म हेर्दाखेरि अब स्वतन्त्र छ भन्ने कुरा हामीले महसुस गर्न पाएनौँ अब पहिला पनि अब मतपत्र च्यातिएर पनि अब चाहिँ निर्वाचन भएकै हुन् अब कति दिनसम्म स्थगित राखेर रा, अनि चाहिँ पछि फेरि चाहिँ गणना गरेर जिताइएको पनि भन्ने कुराहरू छँदैछन् अब अहिले पनि पछिल्लो चाहिँ निर्वाचन अहिले अहिलेकै निर्वाचनमा पनि अब कतिपय कुराहरू चाहिँ त्यो ठुला दलका ठुला नेताहरूलाई हेरेर चाहिँ निर्णय लिएको हो कि समानुपातिकै कुरा गर्छौँ अब समानुपातिकमा कुरा गर्दै जाँदाखेरि यथासम्भव भनिदिन्छ अनि यथासम्भव भनेपछि चाहिँ अनि त्यसपछि चाहिँ त्यो त्यो समावेशीको पनि त्यो जुन क्लस्टरहरू छ त्यसलाई चाहिँ त्यसैको पनि पालना भएको छैन अब कसैले चाहिँ दस प्रतिशतभन्दा कम समानुपातिक सिटमध्ये दस प्रतिशतभन्दा कम मात्रै छ भनेदेखि त्यसमा फेरि त्यो पनि लागू नहुने अनि चाहिँ एकै प्रकारका मान्छेहरू चाहिँ हुँदा पनि केही फरक नपर्ने खालका कुराहरू छ अनि क्लस्टरमै जाँदाखेरि पनि अब त्यो चाहिँ त्यो चाहिँ जो जो नेताको नजिकको छन् जो चाहिँ पैसा खर्च चा गर्न सक्छन् उनीहरूले पाइरहेको छ भन्ने कुराहरू छ यो सबै कुराहरू चाहिँ खास गरेर निर्वाचन आयोगले चाहिँ यस्ता कुरामा अलि बढी ध्यान दिनुपर्थ्यो कानुन पनि त्यसमा चाहिँ अझै बढी सबलीकरण गर्नुपर्थ्यो त्यो कुराहरू हुन सकिरहेको छैन दलीय व्यवस्था त हाम्रो मूलत दलीय व्यवस्था नै हो तर त्यसलाई चाहिँ कम्प्लिमेन्ट गर्नको लागि स्वतन्त्रहरू पनि आइरहेका छन् अब यो स्वतन्त्र आउनुलाई चाहिँ दलीय व्यवस्थाको विकल्प खोजेको अर्थमा भन्दा पनि स्वतन्त्रले त्यसलाई चाहिँ एउटा केही ग्याप्सहरू छन् भने त्यसलाई परिपूर्ति गर्छ र कतिपय अवस्थामा धेरैजना स्वतन्त्रहरू जुटेर उनीहरू आफू बिचमा केही गठबन्धन भयो भने विकल्प पनि दिन सक्ने जस्तो ठाउँहरू यहाँ देखिन्छ होइन प्रधानमन्त्री बन्नलाई मन्त्री बन्नलाई स्वतन्त्रै स्वतन्त्र मिलेर कुनै एउटा प्रदेशलाई फोकस गर्ने हो भने कुनै प्रदेशमा पन्ध्र बिसजना स्वतन्त्रहरूले जिते भनेदेखि उनीहरू एक ढिका भए भनेदेखि चाहिँ उनीहरूले प्रधानमन्त्री दाबी गरेर प्रधानमन्त्री त्यहाँको मुख्यमन्त्री बन्न सक्ने जस्तो पनि अवस्थाहरू देखिन्छ त्यो चाहिँ एउटा हाम्रो संविधानले एउटा त्यो बाटो देखाएको छ अब त्यो त्यो स्पेस दिइसकेपछि स्वतन्त्रहरूले त्यो स्पेस देखेर त्यसलाई पनि ग्रहण गरेर चाहिँ अहिले लिएको इनिसिएटिभ चाहिँ होइन अहिले जे इनिसिएटिभहरू छन् इस इनिसिएटिभहरू प्राय चाहिँ पानीको फोका जस्तो मात्रै सांसद भयो सेचुरेटेड भयो गयो त्यो जस्तो चाहिँ देखिन्छ चा। त्यस कारणले अहिले स्वतन्त्रहरू इनिसिएटिभ एउटा च्यालेन्ज गर्नलाई निस्के उनीहरू विकल्प दिन निस्के भन्ने एउटा म्यासेज त गएको तर विकल्प दिने औकातसहित स्वतन्त्रहरू चाहिँ त्यसरी कसैको पनि त्यो न्यारेटिभहरू मैले देखिरहेको एउटा त्यो अवस्था चाहिँ छैन अब साना पार्टीहरूले प्रयास गरिरहेछन् साना पार्टीको पनि अवस्थाहरू त्यस्तै छ चाँडै नै सेचुरेटेड भएर त्यसपछि फेरि चाहिँ ढल्ने अवसानतर्फ जाने हुन् कि भन्ने खालको किन भन्दा त्यो जति त्यो ती, चाहिँ कुराहरू आइरहेको त्यो भाष्य एउटा एकदमै दिएको छ चा, तर चाहिँ त्यसमा आफ्नो त्याग त्यसमा आफ्नो निष्ठाको कुराहरू त्यहाँ छैन उही फेरि निर्वाचन हो यसमा चाहिँ एउटा चाहिँ एक किसिमको ह्म ल्याएर जित्ने भन्ने खालको डिजिटल डेमोक्रेसीमा बढी फोकस गरिरहेको जस्तो यी कुराहरू देख्दाखेरि अब यो अहिलेको निर्वाचन कानुन अनि हाम्रो चाहिँ निर्वाचन आयोगले यी सबै जोखिमहरूलाई हेरेर चाहिँ काम गर्नुपर्ने हो अब स्वतन्त्र भन्दैमा त्यसले एउटा फेरि ठुलो टर्बुलेन्समा लाने खालको अराजकतामा लाने खालको पनि परिस्थिति आउनु भएन किन भन्दा सङ्गठनभित्र अरू केही नभए पनि एउटा लोयालटी चाहिँ एउटा लोयालटी हुन्छ एउटा एक किसिमको स्थिरता त्यहाँ दिएको हुन्छ तर त्यो स्थिरताबाट खालि Uh, अनुचित चाहिँ आफ्नो शक्ति वृद्धि गरेर एउटा हेजिमोनी चाहिँ त्यहाँबाट चाहिँ वृद्धि गर्नु हुँदैन भन्नेसम्मको हाम्रो चाहिँ मूल त त्यहाँ हो तर त्यहाँ हेजिमोनी भयो भन्दैमा यता स्वतन्त्रहरूको चाहिँ यो चाहिँ कुनै एउटा ठोस लक्ष्यविहीन एउटा चाहिँ इनिसिएटिभहरू मात्रै बढी भयो भनेदेखि चाहिँ त्यसले लोकतन्त्रलाई र निर्वाचन प्रणालीलाई यो स्थिरतालाई पनि केही न केही असर गर्ने भए हुनाले जे कुरा अस्तित्वमा आइसकेका छ त्यो अस्तित्वलाई अब हामीले इग्नोर गर्न मिल्दैन र उसलाई चाहिँ प्रमोट गरिरहने क्रममा त्यो सँगसँगै आउने जोखिमहरूलाई सुरुदेखि हामीले हेर्न सकेनौँ भनेदेखि ठुल्ठुला समस्याहरू आउँछन् यो अहिले हामीले कतिपय स्वतन्त्रबाट जितेका मानिसहरूबाट हेर्दाखेरि पनि उनीहरूको चाहिँ जति हामीले उनीहरूलाई प्रोत्साहन गरिरहेछौँ त्यत्तिकै हामीले फेयरली चाहिँ उनीहरूको आलोचना पनि सँगसँगै गरेर यदि स्वतन्त्र कोही छ भने उसले पनि त्यसलाई अलि मोर पोलिटिकल बनाएर त्यसले चाहिँ एउटा समग्र एउटा चाहिँ ग्रान्ड न्यारेटिभ चाहिँ उसले दिन सक्नु पर्यो राजनीतिभन्दा बित्तिकै दलभन्दा बित्तिकै निर्वाचनभन्दा बित्तिकै कुनै एउटा घटना एउटा प्रतिक्रियाबाट मात्रै हुँदैन अब विभिन्न प्रतिक्रियाहरू विभिन्न घटनाहरू देशको इतिहासदेखि भविष्यसम्मको सबैको एउटा ग्रान्ड न्यारेटिभ आउने र धेरै मान्छे सँगसँगै हिँड्न सक्ने त्यो भिजनहरू बिनाको फेरि स्वतन्त्र इनिसिएटिभहरू मात्रै भयो भने त्यसका जोखिमहरू पनि धेरै छन्